का अपराधी संरक्षण र प्रमाण नष्ट गर्ने कार्यमा सरकारमै सरकारकै मिलेमतो रहेको कंग्रेसको आरोप घटनामा संलग्न भएको आशंका गरिएका निलम्बित एसपी विष्टसहित तीनजनाको डिएनए परीक्षणका लागि नमूना संकलन अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि छानबिनका लागि छुट्टै समिति गठन काठमाडौँमा मोनो रेलवे निर्माणका लागि एक खर्ब सोह्र अर्ब रूपैयाँ लाग्ने प्रारम्भिक अनुमान कुनै अवरोध नआए तीन वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षको दावी मुलुकभर नौ लाख बाइस हजार बढी आर्थिक प्रतिष्ठान रहेको सरकारको प्रारम्भिक तथ्याङ्क मुलुकको आर्थिक नीति निर्म, निर्माण र विश्लेषणका लागि विवरण सहयोगी हुने तथ्याङ्क विभागका महानिर्देशकको दावी गत भदौ दुईमा निधन भएका राष्ट्रसङ्घका पूर्व महासचिव तथा नोबेल शान्ति पुरस्कार विजेता कोफी अन्नानको घानाको राजधानी अक्रामा आज अन्त्येष्टि र साफ च्याम्पियनसिप फुटबलमा सहभागी नेपाली टोली स्वदेश फर्कियो मौसम र मैदान बाधक बनेको प्रशिक्षक महर्जनको भनाई नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र शर्मिला समाचार अब विस्तारमा मुलुकमा पछिल्लो समय बढेको अपराधिक क्रियाकलापलाई सरकारले संरक्षण गरेको आरोप प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगाएको छ प्रतिनिधि सभाको आजको शून्य समयमा कङ्ग्रेस सांसदले अपराधीको संरक्षण र प्रमाण नष्ट गर्ने कार्यमा सरकारकै मिलेमत रहेको आशंका गरे सांसद सुजाता कोइरालाले कञ्चनपुर बलात्कार र हत्या प्रकरण दुई महिना बित्न लाग्दासम्म अपराधी पत्ता नलाग्नु अचम्म लाग्दो भएको टिप्पणी गर्नुभयो अपराधीको संरक्षणमा सरकार संलग्न रहेको उहाँको आरोप थियो दुई महिना पुग्न लाग्यो तर दोषी पत्ता लाग्न सकेको छैन यस्ता जघन्य अपराधमा संलग्नलाई राज्यले संरक्षण गर्न खोजेको हो कि भन्ने शङ्का लागेको छ शान्तिपूर्ण प्रदर्शन गरिरहेकोलाई किन सरकारले गोली हान्छ सभामुख महोदय कञ्चनपुर घटनाबारे गृह मन्त्रालयबाट गठित छानबिन समितिको सदस्यले किन राजीनामा दिन्छ थ्रेट आएको हो भने कसले थ्रेट गर्छ त्यसको जानकारी पाऊ र यी क्रिमिनलमाथि आजीवन कैद हुनुपर्छ यसको जवाब पार्लियामेन्टलाई चाहियो कङ्ग्रेसकै सञ्जय कुमार गौतमले अपराधीको संरक्षणमा सरकार लाग्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो यो सरकारले जुन किसिमले अपराधलाई नियन्त्रण गर्नुपर्ने हो जुन किसिमले सुशासनको अनुभूति दिनुपर्ने हो जुन किसिमले मुलुकमा शासन व्यवस्थालाई चलाउनु पर्ने हो त्यो कतैबाट पनि अनुभूति हुन सकेन एउटा अपराध गर्ने अपराधी हुन्छ भने अपराधलाई संरक्षण गर्ने पनि अपराधी हुन्छ सामान्य सभामुख महोदय र अपराधका जुन प्रमाणहरू छन् त्यसलाई नष्ट गर्न खोज्नु पनि जघन्य अपराध हो र सरकार यति उदासीन भएर जुन किसिमले प्रस्तुत भएको छ यो दुर्भाग्यपूर्ण छ सहमुख महोदय म यसको घोर भत्सा गर्न चाहन्छु त्यसै सीता देवी यादवले सबै उमेर र वर्गका महिला सुरक्षित रहन नसक्ने कस्तो मुलुक निर्माण गर्ने पक्षमा सरकार छ भनी प्रश्न गर्नुभयो जबसम्म महिलाको सुरक्षा हुँदैन यो देशको सुरक्षा हुन सक्दैन दुई तिहाईको सरकार अनि हत्यारालाई र अपराधीलाई लुकाउने प्रहरी रक्षक हुन्छ तर नै प्रमाण नष्ट गर्नमा परेको छ यो देश कहाँ जान्छ आजको बैठकमा नेकपाकी बिन्दा पाण्डेले अपराध नियन्त्रणका लागि सरकारले गरेको काम बारे सदनलाई जानकारी गराउन माग गर्नुभयो त्यस्तै कञ्चनपुर घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने उहाँको धारणा थियो हामी महिलाता आ, आ रान को शीर्षक अनुभव पा छूध देखी वृद्ध आमा बलात्कार भैर यो घटना कहलेसम भैर हो पीड़ित न्याय पाने दोषी कार्रवाई कड़ा सजाई कब पाँच सम्मान्य सभामुख द्वारा सरकारसंग जानकारी चाह चाह नेकपाकै सांसद शान्ता चौधरीले बलात्कार जस्तो जघन्य अपराध न्यूनीकरणका लागि बाल्यकालबाटै उचित शिक्षा दिनुपर्ने बताउनु भयो यस्तै अपराधमा संलग्न व्यक्तिले जुनसुकै अवस्थामा पनि सजाय पाउन पाउँछ भन्ने मान्यता स्थापित गर्न आवश्यक रहेको उहाँको भनाइ थियो यसर्थ भोलिको सदनमा जानकारी गराउने सन्दर्भमा अपराध पत्ता लगाउने कारवाही गर्ने अपराधी जोगाउन लाग्ने र हिंसा गर्ने जनप्रति माथि कारवाही गर्ने बारेमा र अपराध न्यूनीकरणको बारेमा थप योजना के छ त्यसको पनि जानकारी गराइयोस् भन्ने कुरो माग गर्न चाहन्छु र देशभरि घटिरहेका यस खालका अपराधको बारेमा थप छानबिन गर्नको लागि संसदीय समिति बनाउनको लागि पनि माग गर्दछु बलात्कार जस्तो अपराध नियन्त्रणका लागि समाज नै जाग्नुपर्छ यसका लागि बाल्य अवस्थाबाटै विशेष शिक्षा दिनुपर्छ अपराध नियन्त्रणका लागि मुख्य कुरा के हो भने अपराध गरेपछि कुनै हालतमा छुट पाइँदैन उन्मुक्ति पाइँदैन भन्ने तथ्य स्थापित गर्नुपर्छ त्यसअघि कञ्चनपुर घटनाको दोषी पत्ता लगाउन नसकेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको थियो तीनवटा विषयगत समितिले मौलिक हकसँग सम्बन्धित महत्त्वपूर्ण पाँचवटा विधेयक प्रतिवेदनसहित पेश गर्ने कार्यसूचीसहित बोलाइएको बैठकको सुरुमै कङ्ग्रेस सांसदले बैठक अवरुद्ध पारेका थिए कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले कञ्चनपुर घटनाबारे सरकारको जवाफ नआएसम्म सदन चल्न नदिने बताउनुभयो प्रहरी प्रशासन आफै अपराधी संरक्षणमा लागेको भन्दै उहाँले सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गर्नुभयो यस्तै कङ्ग्रेसले खोजतला साप्ताहिकका प्रधान सम्पादक राजु बस्नेतको पक्राउ र तरूण दलका रोल्पा नगरपालिका अध्यक्ष रोहित पुनको हत्याबारे सरकारको जवाफ मागेको थियो लगतै सभामुख बहादुर महराले घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो कङ्ग्रेस सांसदको अवरोधपछि दस मिनटका लागि बैठक स्थगित भएको थियो बैठकमा सरकारका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कङ्ग्रेसले उठाएका तीनवटै विषयमाथि भोलिको संसद बैठकमा सम्बन्धित मन्त्रीले जवाफ दिने प्रतिबद्धता जनाएपछि बैठक सुरु भएको हो जवाफका क्रममा सरकारी स्तरबाट गठन भएको उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाए काम सरकारलेवाही अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो कञ्चनपुरकी तेह्र वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोपमा निलम्बन परेका प्रहरी उपरीक्षक एसपी डिल्ली राज विष्टकै डिएनए परीक्षणका लागि नमूना सङ्कलन गरिएको छ शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विज्ञ प्राध्यापक डाक्टर हरिहरस्तीले नमुना सङ्कलन गरेर आज प्रहरीलाई बुझाउनु भएको हो मृतकको योनीबाट लिइएको स्वाबको डिएनए परीक्षणमा भेटिएको पुरुषको डिएनए अभियुक्तका रूपमा प्रहरीले सार्वजनिक गरेका दिलीप सिंह विष्टसँग नमिलेपछि उनी रिहा भएको दुई दिनपछि निलम्बित एसपी विष्टको नमुना सङ्कलन गरिएको हो यस्तै एसपी विष्टसहित उनका छोरा किरण तथा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुषको पनि डिएनए परीक्षणका लागि नमुना लिइएको प्रहरीका प्रवक्ता एसपी शैलेश थापाले जानकारी दिनुभए प्रहरी प्रधान कार्यालयका अनुसार नमुना परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ घटनामा उनीहरू तिनैजनाको संलग्नताको आशंका गरिएको छ यसैबीच प्रहरी प्रधान कार्यालयले बालबालिकाको बलात्कार पछि हत्या घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि छानबिन गर्न अर्को छुट्टै समिति बनाएको छ घटनाको अनुसन्धान गर्न गरन... गरेका एसपी दिल्ली राजविष्ट विष्ट डिएसपी ज्ञानबहादुर सेठी केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत अर्का डिएसपी अङ्गुर जीसी प्रहरी निरीक्षक एकेन्द्र खड्का लगायतका विरुद्धको अनुसन्धान प्रक्रिया र गतिविधिबारे छानबिन गर्न हेड क्वार्टरले एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गरेको हो समितिले घटना सम्बन्धमा भएका अनुसन्धान र त्यसमा संलग्न अधिकारीको गतिविधिबारे छानबिन गर्ने प्रहरी प्रवक्ता एवं एसपी शैलेश थापा छेत्रीले बताउनुभयो समितिले उनीहरूको बयान लिने र अनुसन्धान गर्ने कार्यदेश पाएको छ गत साउन दस गते साथीको घर गएकी बालिकाको सब बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट भेटिएको थियो कञ्चनपुर घटनाको छानबिन गर्न गृह मन्त्रालयले समेत सचिव सहसचिव स्तरको संयोजकत्वमा छुट्टै छानबिन समिति गठन गरेको छ बालिकाको बलात्कारपछि हत्या भएको आज पचासौँ दिनसम्म पनि प्रहरी अनुसन्धान शून्यमा छ काठमाडौँमा मोनो रेलवे निर्माणका लागि एक खर्ब सोह्र अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ प्रारम्भिक सम्भाव्यता अध्ययन गरेको चिनिया कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सिआरसिसीले सत्ताइस दशमलव पाँच किलोमिटर लामो मोनो रेल वे निर्माणका लागि एक खर्ब बढी लाग्ने ठहर गरेको हो सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार काठमाडौँमा मोनोरेलवे निर्माणका लागि प्राविधिक भौगोलिक वातावरणीय र आर्थिक रूपमा सम्भव देखिएको छ कुनै अवरोध नआए तीन वर्षभित्र मोनोरेल निर्माण गर्न सकिने चिनिया पक्षको भनाइ छ सत्ताइस किलोमिटर लामो रेलवे कोटेश्वर कलङ्की कलङ्की महाराजगञ्ज र महाराजगञ्ज कोटेश्वर गरी तीन चरणमा बनाउन सकिने प्रतिवेदनमा उल्लेख छ ठेकेदार कम्पनीले आर्थिक र प्राविधिक पक्षको जिम्मा लिई निर्माण सकेर हस्तान्तरण गर्ने इपिसिएफ मोडलमा आयोजना गर्ने आयोजना निर्माण गर्ने सिआरसिसीका महाप्रबन्धक झाउजिया ओभोले बताउनुभयो तिन महिनामै प्रारम्भिक सम्भाव्यता अध्ययन सकेर चिनिया कम्पनीले आज काठमाडौँ र ललितपुर महानगरपालिकालाई प्रतिवेदन बुझाएको छ काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साके र ललितपुरका मेयर चिरीबाबु महर्जनले सम्भाव्यता अध्ययनको प्रतिवेदन पढेर अन्य प्रक्रियाको थाल थालनी गरिने बताउनुभयो चिनिया कम्पनीले आगामी छ महिनामा विस्तृत परियोजना अध्ययन डिपिआर पनि सकिने उल्लेख गरेको छ अब ब्रेकको पालो अब बाँकी प्रसाह मुलुकभर नौ लाख बाइस हजार बढी आर्थिक प्रतिष्ठान रहेको सरकारी तथ्याङ्कले देखाएको छ केन्द्रीय तथ्याङ्क विभागले गत वैशाख र जेठमा गरेको आर्थिक गणना दुई हजार पचहत्तरको प्रारम्भिक नतिजाअनुसार मुलुकभर नौ लाख बाइस हजार चार सय पैँतालिस आर्थिक प्रतिष्ठान छन् जसमा चौतिस लाख आठ हजार सात सय छ्यालिसजना कार्यरत रहेको पाइएको विभागका आर्थिक गणना शाखाका निर्देशक अनिल शर्माले जानकारी दिनुभयो प्रारम्भिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै प्रदेश तिनमा रहेका दुई लाख बयासी हजार छप्पन्न प्रतिष्ठानमा एक लाख उन्नाइस हजार सात सय एक्काइस जनशक्ति कार्यरत छन् यस्तै प्रदेश एकमा एक, एक, एक लाख अठसट्ठी हजार चार सय चौतिस प्रदेश पाँचमा एक लाख सडचालिस हजार आठ सय बयानब्बे प्रदेश दुईमा एक लाख सत्र हजार पाँच सय अठासी प्रतिष्ठान रहेको प्रारम्भिक प्रतिवेदनले देखाएको छ कर्णाली प्रदेशमा सबैभन्दा कम बयालिस हजार चार सय सत्र आर्थिक प्रतिष्ठान रहेका छन् यस्तै जिल्लाअनुसार काठमाडौँमा सबैभन्दा धेरै एक लाख तेइस हजार नौ सय चौरानब्बे र मनाङमा सबैभन्दा कम सा चार सय सतासी प्रतिष्ठान रहेको निर्देशक शर्माले जानकारी दिनुभयो आर्थिक गणना अन्तर्राष्ट्रिय स्तरको औद्योगिक वर्गीकरणमा समावेश भए अनुसार मुलुकभर सञ्चालित प्रतिष्ठानहरू समावेश गरिएको विभागले जनाएको छ कागजी प्रश्नावली फारम र अनलाइन सर्वेक्षणबाट तथ्याङ्क सङ्कलन गर्न चार हजार पाँच सय जनशक्ति खटिएका थिए कार्यक्रममा योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले गणनाबाट आएको विवरणले देशको आर्थिक तथ्याङ्कको आधार खडा गर्ने बताउनुभयो वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अनलाइन प्रणाली सुरु गरेको छ यस क्षेत्रमा देखिएको विकृति अन्त्यका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली र मोबाइल एप सञ्चालनमा ल्याएको हो यो प्रणालीले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको विकृति र नेपाली कामदारले भोग्नु परेको समस्या समाधान हुने सरकार विश्वास सरकारले लिएको छ एक रिपोर्ट वैदेशिक रोजगारीमा जाने हजारौँ नेपाली युवाहरू आवश्यक ज्ञानको अभावका कारण ठगी तथा समस्यामा पर्ने गरेका छन् श्रमिकको अनभिज्ञता तथा म्यान पावर कम्पनीहरूको लापरवाहीका कारण वैदेशिक रोजगारीमा जाने नेपाली कामदार ठगिने क्रम बढेपछि सरकारले अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ यो प्रणाली मार्फत नेपाली कामदारले आफूले जान चाहने कम्पनी तलब बिमा प्रक्रिया विदेश पठाउने कम्पनीको नाम त्यसको लागत सहित श्रम इजाजतका सबै विवरण वेबसाइटबाटै हेर्न विवरण भर्न उजुरी गर्न तथा अन्य सेवा लिन पाउनेछन् यो प्रणाली विदेशमा रहेका र वैदेशिक रोजगारीमा जान चाहने कामदारका लागि सही पथ प्रदर्शक भएको बताउनु हुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहाल वैदेशिक रोजगार समस्याहरू छन् ती समस्याहरूको समाधान गर्ने क्रममा अगाडि बढाइएको यो दुईटा टुलले चाहिँ धेरै भूमिका खेल्छ हामीलाई लाग्छ पहिलो टुलले विदेश रोजगारको सूचनालाई एकै ढङ्गले सङ्कलन गर्ने डेसिमिनेसन गर्ने रिपोर्टिङ गर्ने कुराहरूमा सघाउँछ दोस्रो पाटो चाहिँ वैदेशिक रोजगारीको सन्दर्भमा आधारभूत जानकारी लिने उद्देश्यले

संस्था स्वास्थ्य परीक्षण गर्ने संस्था बैङ्क बिमा कम्पनी सिप तथा तालिम प्रदायक संस्था गन्तव्य देशका रोजगारदाता सम्बन्धी सूचना र सेवा सम्बन्धी विवरण उपलब्ध हुनेछ यस प्रणालीको प्रयोगले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुक जाने र स्वदेश फिर्ता हुनेहरू लगायतका अध्यावधिक तथ्याङ्क उपलब्ध हुनेछ पुनः मन्त्रालयका सचिव दाहाल जहाँ हामीले मात्रै राख्ने गरेका थियौँ रोजगारको डेडिकेटेड राखेर त्यहाँबाट चाहिँ वैदेशिक जाने डेडिकेटेडको अभिलेख रेकर्ड हुन्थ्यो अब अबदेखि हामी यो अनलाइन सिस्टमलाई हामीले लागू गरिसकेपछि चाहिँ आउने कामदारहरूको पनि अभिलेख हामी कहाँ हुन्छ त्यसबाट हामीले वैदेशिक रोजगारमा प्रतिदिन कति मान्छे छन् भन्ने तथ्याङ्क पनि अब हामी काम गर्न सक्छौँ क्रिमिनल केसहरू रेकर्ड हुन सक्छ विदेशमा बदमासी गरेर यहाँ फिर्नेहरू अथवा बदमासी गरेर विदेश जानेहरूको रेकर्ड पनि त्यहाँ रहन्छ सूचना र सेवालाई प्रविधि मैत्री ढङ्गले सहज सुलभ र गुणस्तरीय तरिकाले सरकारवाला निकाय तथा व्यक्ति समक्ष पुरै वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन आवश्यक छ यसैका लागि भनेर निर्माण गरिएको अनलाइन प्रणाली पनि सबैको पहुँच र जानकारीमा हुनु जरुरी छ रेडियो कान्तिपुरका लागि सुरज अनुशासन समिति गठन नहुँदै किचलो भएपछि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ अनुशासन निर्वाचन र केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने एजेन्डा राखेर सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिको बैठक बिहान एघार बजेका लागि बोलाउनु भएको थियो अनुशासन समिति गठन गर्दा सबैलाई न्याय दिन सक्ने र विवेक पुर्याउन सक्ने सदस्य राख्नुपर्ने भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठकमा निर्णय गर्नु अघि सहमति जुटाउन दबाब दिए तर सभापति देउवाले पाँच सदस्यीय समिति गठन गर्ने जानकारी गराउँदै दुईजनाको नाम दिन पौडेलसँग आग्रह मात्रै गर्नुभयो समितिका संयोजक र आफ्नो पक्ष सदस्यहरूको नाम भने सुनाउनु भएन पौडेल पक्षले समितिमा रहने दुईजनाको नाम दिए केन्द्रीय कार्य समितिको बहुमतबाट निर्णय गराउने योजना सभापति देउबाको थिए तर पौडेल पक्षले पूर्व सहमति नजुटाई काम नाम नमाने दिन नमानेपछि आज दिनभर सभापति देउबा र पौडेल पक्षबीच अनौपचारिक छलफल चल्यो पौडेलले कान्तिपुरसँग भन्नुभयो अनुशासन समिति र निर्वाचन समिति जस्तो गम्भीर समिति निश्चित मापदण्डका आधारमा समझदारीका साथ बनाउनुपर्छ भन्ने सा मेरो भनाइ हो सबैलाई विश्वासमा लिएर विवेकपूर्ण समिति बनाउनुपर्छ भन्दा सभापतिले दुईजनाको नाम मात्रै माग्नुभयो पौडेलले अनुशासन निर्वाचन केन्द्रीय कार्य सम्पादन समिति र विभागहरू एकैसाथ प्याकेजमा सहमति जुटाएर निर्माण गर्न समेत प्रस्ताव गर्नुभएको थियो देउबाको जोड भने अनुशासन समिति बनाउने केन्द्र थियो निर्वाचनमा पार्टीकै उम्मेद्वारलाई अन्तर्घात गर्नेहरूलाई कारवाही गर्न अनुशासन समिति गठन गर्न लागि तेह्रथुङ डायरीमा चन्द्र कार्कीको नमस्कार मध्यपाडी लोकमार्गको निर्माणधीन म्याङलुङ सङ्क्रान्ति सडक खण्डका दुई खोलामा ठेकेदारले निर्धारित समयमा पुल निर्माण नगर्दा दुई गाउँपालिकावासीलाई सदरुङ काम ओहोरदोरमा समस्या भएको छ सङ्क्रान्ति म्याङलुङ खण्डको बीचमा पर्ने खोरुङ्गा र कोया खोलामा मोटेरेबल पुल निर्माणका लागि ठेक्का सम्झौता भए पनि समयमा पुल निर्माण नहुँदा पार गर्न समस्या भएको हो खोलापारीका गाउँमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य बढेको फेदाप गाउँपालिका अध्यक्ष हरि चोङमाङले बताउनु i will गाउँमा भएका पानीका मुहान एकपछि अर्को गर्दै सुकेपछि तेह्रथोङको छथर गाउँपालिका उख्रेका दुई दर्जन परिवार एकै पटक गाउँ छोडेर गएका छन् लामो समयको खडेरीसँगै गाउँका पानीका मुहान सुकेपछि यतिका धेरै परिवार गाउँ छोडेर पूर्वी तराई तर्फ तराईतर्फ गएका हुन् खडेरीले पिउने पानीको समेत हाहाकार भएपछि पानी खोज्दै धेरै गाउँले तराई झरेको स्थानीय बासिन्दा टिकाराम बस्नेतले बताउनुभयो परम्परागत रूपमा पशुपालन गर्दै आएका किसानले समेत प्लास्टिक र धातुका सामान प्रयोग गर्न थालेपछि काठबाट कुँदै बनाइएका ठेकीलाई बजारको समस्या भएको छ दुध जमाएर दही बनाउन र मही पार्नका लागि प्रयोग गर्ने ठेकीको स्थान पछिल्लो समय प्लास्टिक र धातुबाट बनेका सामानले लिएपछि काठका ठेकीलाई बजार अभाव भएको काठका सामान बनाएर बिक्री गर्दै आएका धनकुटा नगरपालिका एक हिलेका राजकुमार लुवागुनले बताउनुभयो विभिन्न एघारवटा महत्वाकांक्षी निर्णय गर्दै तेह्रथमको दोस्रो जिल्ला सभा सम्पन्न भएको छ सदरमुकाम म्याङलुङमा तीन दिनसम्म चलेको सभाले जिल्लाको विकासका लागि सम्पूर्ण संयन्त्र परिचालन गर्ने निर्णय गरेको छ सभाले बसन्तपुर म्याङलुङ छब्बिस किलोमिटर सडकलाई स्तर उन्नति गरी तत्कालै कालोपत्रे गराउने मध्य पहाडी लोकमार्ग निर्माणलाई तीव्रता दिने तिनजुरे मिल्के जलजले क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्न दबाब दिने सात मेगावाट क्षमताको तमोर जलाशयुक्त आयोजना निर्माणका लागि केन्द्र सरकारको ध्यानकर्षण प्रदर्शन गराउने लगायतका महत्वपूर्ण निर्णय गरेको सभामा सहभागी प्रदेश सांसद लक्ष्मण तिवारीले जानकारी दिनुभयो हवस् तेह्रथुम डायरी आजलाई यति नै चन्द्र कार्कीलाई बिदा दिनुहोस् नमस्कार तेह्रथुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग नेपालीहरूको नजिकै गरेका प्रमुख चाडलाई लक्षित गर्दै सरकारले पचास बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा राहत दिन असोज बाह्रदेखि कार्तिक सत्ताइस गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको अध्यक्षतामा बसेको बैठकले सरकारको स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान साल ट्रेडिङ कर्पोरेसन दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको हो जसअनुसार काठमाडौँ ललितपुर र भक्तपुर गरी उपत्यका खाद्यान्न संस्थान साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानमा नौ स्थानमा एकीकृत सुपथ मूल्य पसल रहने मन्त्रालयका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो यस्तै साल ट्रेडिङले काठमाडौँ स्थित कार्यालयबाट नौवटा पसल स्थापना गर्नेछ यी बाहेक तिनवटा घुम्ती सेवा पसल र त्रिशुली बिक्री डिपोका साथै कर्पोरेसनको विभिन्न बाइसवटा कार्यालयबाट स्थानबाट र खाद्य संस्थानका सम्बन्धित कार्यालय र तोकिएका स्थानबाट सहुलियत दरमा खाद्य वस्तु वितरण हुनेछ यस्तै उपत्यका बाहिर सात प्रदेशका विभिन्न एघार स्थानमा सहुलियत दरको पसल स्थापना गर्ने मन्त्रालयले जनाएको छ सेर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्सेमा सुधार देखिएको छ नेप्से आज चौध दशमलव एक तिन अङ्कले बढेर एक हजार दुई सय चौवालिस दशमलव आठ चार अङ्कमा पुगेको छ नेप्से उकालो लागेसँगै कारोबार रकम पनि वृद्धि भएको छ कारोबार रकम हिजोभन्दा उनान्तिस करोड रुपियाँले बढी हो नेप्सेमा आज कारोबार भएका दस कम्पनी समूह मध्ये निर्जीवन बिमा लघु वित्त र जीवन बिमा कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ नेप्सेमा आज एक कम्पनीका सात कारोबारबाट सत्ताइस लाख एघार हजार एक सय एघार किताब सेयर किनबेच भए जस अन्तर्गत बहत्तर करोड अन्ठानब्बे लाख पाँच हजार बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग राष्ट्रसङ्घका पूर्व महासचिव नोबेल शान्ति पुरस्कार विजेता कोफी अन्नाको घानाको राजधानी आक्रामा आज अन्त्येष्ठी गरिएको छ उहाँको अस्सी वर्षको उमेरमा गत भदौ दुई गते स्विजरल्यान्डमा निधन भएको थियो पछिल्लो तिन दिन आक्रामा राखिएको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन विश्वभरमा उच्च कुटनीतिक नेता तथा हजारौँ शुभचिन्तक त्यहाँ पुगेका थिए श्रद्धाञ्जली समारोहमा राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गु गुटरेसले अन्ना अन्नान एक अतुलनीय नेता र राष्ट्रसङ्घलाई एक सकारात्मक शक्तिका रूपमा परिचित गराउने व्यक्तित्व भएको भन्दै प्रशंसा गर्नुभएको थियो हरेक दुःखलाई डटेर सामना गर्न अन्नाले आफूलाई प्रेरित गरेको समेत उहाँको भनाइ थियो अब एउटा खेल प्रसङ्ग बङ्गलादेशमा जारी साफ सुजुकी कप फुटबल प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ हिजो भएको सेमी फाइनलमा मालदिवसँग तिन शून्य गोल अन्तरमा पराजित भएपछि नेपालले फाइनल पुग्ने अवसर गुमाएको थियो स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीका मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले प्राकृतिक मैदानमा नेपालले अभ्यास गर्न नपाउनु हारको मुख्य कारण भएको प्रतिक्रिया दिए खेलाडीको प्रदर्शनबाट आफू खुसी रहेको भन्दै उनले पहिलो गोलपछि टोली दबावमा आएको बताए अहिले प्रदर्शनलाई मूल्याङ्कन गर्दै अघि बढ्ने अहिलेको प्रदर्शनलाई मूल्याङ्कन गर्दै अघि बढ्ने महर्जनको भनाइ छ टोलीका कप्तान विराट महर्जनले हिजोको खेलमा मौसमले साथ नदिएको बताए मौसमका कारण पनि सो टोलीले सोचे जस्तो प्रदर्श प्रदर्शन गर्न नसकेको उनको दावी छ समूह चरणको पहिलो खेलमा पाकिस्तानसँग दुई एकले पराजित भएको नेपालले उत्कृष्ट पुनरागमन गर्दै भुटानलाई चार शून्य र बङ्गलादेशलाई दुई शून्यले पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको थियो यसअघि साफ च्याम्पियनसिपमा पटक सेमीफाइनलसम्म पुगेको नेपाली टोली यसपटक पनि त्यही नियति दोहोऱ्याउँदै फर्किएको हो यो सँगै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई समाप्त हुन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं तबसम्मलाई सूरज र शर्मिलालाई आज्ञा दिनुहोस् नमस्कार शुभरात्री